दक्षिण कोरियामा इपिएस प्रणाली अन्तर्गत काम गरिरहेका नेपाली लगायत विदेशी कामदारले अब काम गरेको कम्पनी परिवर्तन गरे पनि कमिटेड अर्थात् प्रतिबद्ध कामदारका रूपमा दोस्रो पटक कोरिया जान पाउने भएका छन् यस्तो व्यवस्था सहितको कानून गत वर्षकै असोजतिर मस्यौदा तयार भएको भए पनि गत बुधबार कोरिया सरकारले पारित गरेको आप्रवासी मजदुर युनियन एमटियुका अध्यक्ष उदय राईले जानकारी दिनुभयो अघिको कानूनमा कम्पनी परिवर्तन नगरी एउटै कम्पनीमा लगातार चार वर्ष 10 महिना काम गरेकाहरू मात्र दोस्रो कार्यकालका लागि प्रतिबद्ध कामदारका रूपमा कोरिया जान पाउँथे नयाँ नियमानुसार कम्पनी सरे पनि केही निश्चित शर्त पूरा गरी कोरिया पुनः जान पाउने भएका हुन् कोरिया पुन प्रवेशका लागि उस्तै प्रकृति भएका अथवा एकै एक किसिमका काम भएको कम्पनी परिवर्तन गरेका विदेशी कामदार भाषामा दक्ष र आफूले स्वदेशमा फर्किनु अघिको कम्पनीमा एक वर्ष निरन्तर काम गरेको हुनुपर्ने लगायतका शर्त राखिएका छन् तर यो कानून बुधबार संसदबाट पारित भए पनि छ महिनापछि मात्र लागू हुने बताइएको छ त्यस्तै रोग फैलिएर वा प्राकृतिक प्रकोपका कारण कार्यवधि समाप्त भएर पनि स्वदेश फिर्ता जान नसक्ने र आप्रवासी श्रमिक कोरिया प्रवेश गर्न नसकेको अवस्थामा कार्यकाल सकिएर पनि एक वर्षसम्म प्रवेशाज्ञा थप गर्न सकिने कानून बनेको छ भने प्रतिबद्ध कामदार स्वदेश फिर्ता भएपछि तीन महिनापछि मात्र आउन पाउने कानून संशोधन भए अब एक महिना पूरा गर्न साथै आउन पाउनेछन् यसैगरी पहिलोपटक प्रवासी श्रमिक राख्न अनुमति पाएका कम्पनी मालिकले पनि मजदुर कानून र मानव अधिकार सम्बन्धी शिक्षा लिनुपर्ने कानून बनाइएको छ दक्षिण कोरियामा प्रवासी मजदुर युनियन एमटियू अन्तर्राष्ट्रिय श्रमिक युनियन विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकार सम्बद्ध संघ संस्था लगायतले कम्पनी परिवर्तन गरेका सबै विदेशीलाई प्रतिबद्ध कामदारका रूपमा पुनः कोरिया आउन पाउनुपर्ने लगायत मजदुरका अधिकारका पक्षमा विभिन्न माग राख्दै